হ্যালো, ওয়েলকাম টু আওয়ার নেক্সট ক্লাস। আজ আমরা লাস্ট ক্লাস হয়েছে, আজ আমি ক্লাসে হাইট হাইট অফ ইনস্ট্রুমেন্ট অথবা কলিমেশন মেথড মা আদায় দ্রার আমি আজ ক্লাস করে সর ইয়েসমা চাই। আমি আজ নিউমেরিক্যাল লঞ্চিং আমি রাইজ এন্ড ফল মেথড অথবা আরএল মেথড বড় আমি গরিরহেকো থিও ভনে। আজকো আমরা চাই কি থিও তা সর আরএল ভন্দা রাইজ ফল মেথড থিও র হিজোকো র আজ গনে কোশ্চেন অথবা আজ আমরা নিউমেরিক্যাল রিলেটেড হনি হাইট অফ ইনস্ট্রুমেন্ট মেথড অথবা এলা আমি কলিমেশন মেথড ভন পনি এলা আমি ভন সকিন্ছ। আমি গনে আজ কো নিউমেরিক্যাল চাই ইও মেথড মা আমরা আদরিত হনিছ। यो न्युमेरिकल गर्नु भन्दा अगाडि हामीलाई चाहिँ मेन थाहा हुन पर्ने यसमा पनि केही सर्टन फर्मुला छ, हामीलाई थाहा हुन पर्ने फर्मुलाहरू भनेको हामीले हाइट अफ इन्स्ट्रुमेन्ट अथवा एचआई पनि भन्न सकिन्छ। यसलाई हामीले एचआई निकाल्नको लागि एचआई भनेको जहिले पनि हाम्रो आरएल प्लस हाम्रो बिएक्स रिडिङ हुन्छ। आरएलमा जहिले पनि हामीले बिएक्स रिडिङ जोड्यो भने हाम्रो के आउँछ त एचआई आउँछ। र अब एचआई निकाल्ने तरिका त अब सेम आरएल निकाल्ने तरिका त सेम, अब हामीलाई थाहा नै भएछ, अब तपाईँलाई थाहा भएकै कुरा हो। आरएल निकाल्नको लागि त अब आरएल निकाल्नको लागि हाम्रो फर्मुला अथवा आरएल निकाल्ने हाम्रो फर्मुला भनेको के हुन्छ, त्यो सबैलाई धेरैलाई थाहा भएको कुरा पनि होला कि फेरि लेखेन भन्नुपर्छ होला र सायद मलाई भन्नुपर्छ जस्तो लाग्यो, त्यो पनि म लेखिदिन्छु। आरएल निकाल्ने यसमा हामीले आरएल निकाल्ने फर्मुला भनेको के हुन्छ त, आरएल निकाल्ने फर्मुला भनेको चाहिँ आरएल माइनस अगाडिको आरएल माइनस अथवा प्लस माइनस हाम्रो के हुनु भयो त प्लस अथवा हामीले प्लस माइनस राइज अथवा फल हुने भयो। भनेको राइज आएको छ भने हामीले जोड्नु पर्यो र माइनस आएको छ भने चाहिँ हामीले के गर्नु पर्यो त फल गर्नु पर्यो। यो गरिसकेपछि हाम्रो के भन्नुभयो त नेक्स्ट सेसनको हाम्रो आरएल चाहिँ आउने भयो। त्यस्तै गरेर हामीले एचआई चाहिँ निकाल्दै जाने भयो। ल अब क्यालकुलेसन सुरु गरौँ अथवा हाम्रो यो हिसाबमा जाउँ, कसरी गर्ने रहेछ भनौँ। हामी न्युमेरिकल नै हामी पनि अब क्यालकुलेसन गर्दै जाउँ कि कसरी गर्ने रहेछ। अब यहाँ थाहा हुँदै जान्छ हामी क्यालकुलेसन गर्न थालिसकेको छ है त। ल सुरुमा हामीलाई के दिएको छ त यो क्वेसनले हामीले हेर्नु पर्यो। सब यहाँ के दिएको छ, बेसिक रिडिङ दिएको छ, आइएस दिएको छ र अरू रिडिङहरू हामीलाई दिएको छ र क्वेसनले के भने यो व्हाइट लगाएको ठाउँ चाहिँ हामीले निकाल्न पर्यो। सुरुमा हामीले यहाँ के दियो, हामीलाई उसले के दिएको छ त आरएल दिएको छ र यहाँ बी हाम्रो चाहिँ एचआई निकाल्न भनेको छ। र मैले अघि पनि भने हाम्रो आरएल दिएको छ र हाम्रो एचआई निकाल्ने त हाम्रो एचआई निकाल्ने तरिका भनेको के हो, जहिले पनि आरएल प्लस हाम्रो के गर्नु पर्यो त हामीले चाहिँ आरएल प्लस हामीले के गर्नु पर्यो बिएस रिडिङ हामीले गर्नु पर्यो। आरएलमा जहिले पनि हामीले ब्याकसाइड रिडिङ जोडिसकेपछि हाम्रो के आउँदो रहेछ त एचआई आउँदो रहेछ। अब त्यस्तै गरी यहाँ हाम्रो क्यालकुलेसन गरिसकेपछि अब आउने भयो आरएल प्लस बिएस गरिसकेपछि अब यहाँ हाम्रो कति क्यालकुलेसन कति आउने भयो त यो हेरौँ है त एकचोटि गरौँ। यो के हुनु भयो त हाम्रो आरएल हाम्रो प्लस चाहिँ बिएस हुने भयो। अब आरएल प्लस एचआई बराबर चाहिँ हाम्रो नम्बर वानमा नम्बर वानको एचआई सोधेको छ, नम्बर वानको एचआई बराबर हाम्रो के हुनु भयो त आरएल प्लस बिएस हुने भयो। यो गरिसकेपछि हाम्रो के आउँछ त नम्बर वानको हाम्रो चाहिँ एचआई आउँदो रहेछ। यो अब यहाँ गर्खेर लेसन गरौँ है त कति आउँदो रहेछ। यसलाई चाहिँ हामीले मैले भ्याल्यु राखेर चाहिँ यहाँ तल चाहिँ गरौँ, छिटो मैले भ्याल्यु राखेँ माथि एन्सर लेख्छु कति आउँदो रहेछ, त्यो क्यालकुलेसन चाहिँ तपाईँले गर्नु होला है त। ल हाम्रो यहाँ यो हाम्रो जुन छ यो आरएलमा हाम्रो बिएस रिडिङ यो बिएस जोडिसकेपछि हाम्रो यहाँ एचआई आउँछ, यति यो चाहिँ हाम्रो कति आउँछ त 181.530। यो चाहिँ हाम्रो के आउँदो रहेछ त यसको चाहिँ हाम्रो एचआई आउँछ, नम्बर वानको हाम्रो एचआई आयो। अब त्यस्तै गरी अब हामीलाई के चाहिएको छ त अरू अरू हामीलाई चाहिएको छ नेक्स्ट नम्बर हामीलाई चाहिएको छ अब टु नम्बरको आरएल चाहिएको छ। अब टु नम्बरदेखिको हामीले आरएल निकाल्नको लागि अब हामीले के गर्ने हो त भन्दा अब हेरौँ है त कसरी गर्दो रहेछौँ भनेर। टु नम्बरको आरएल बराबर चाहिँ हाम्रो के हुनु भयो त वानको आरएलमा हामीले के गर्नु पर्यो प्लस अथवा हामीले माइनस के गर्नु पर्यो त राइज अथवा फल गर्नु पर्यो, राइज अथवा फल यो चाहिँ हामीले गर्नु पर्यो। यो गर्दाखेरि कति आउँछ त यसमा हामीले यहाँ राइज र फल हामीले निकाल्नु पर्यो। राइज फल कसरी निकाल्ने भयो भने बिएस माइनस आइएस गर्नु पर्यो। बिएसमा यो बिएसमा आइएस घटाइसकेपछि हाम्रो बिएस त यो रिडिङ दिएको छ र यसमा यो आइएस घटाइसकेपछि हाम्रो के आउँछ त राइज अथवा फल आउँछ। के आउँछ हामी त्यहाँ निकाल्यौँ त 0.780 माइनस 1.535 गर्दाखेरि हाम्रो फल आउँछ, फल भनेको 0.755 आउँछ। ल अब यहाँ चाहिँ हाम्रो के आउनु भयो त फल आउने भयो। अब फल आइसकेपछि अब हामीले के गरौँ राइज अथवा फल क्यालकुलेसन गरेपछि चाहिँ अथवा तपाईँले ख्याल गर्नु होला, मैले यहाँ लेखेको त छैन त्यो चाहिँ ध्यान दिनुहोला। अब वानको आरएल भनेको हाम्रो कति, मैले यहाँ भ्याल्यु न्युमेरिकल चाहिँ लेखेँ त 180.750 माइनस हाम्रो फल आउँछ, फल भनेको कति आउँछ त 0.755 आउँछ। यो गर्दाखेरि हाम्रो भ्यालु आउँछ यसमा आउँछ हाम्रो यहाँनिर हाम्रो भ्यालु चाहिँ आउने भयो, यहाँनिर हाम्रो आउने भ्यालु भनेको 179.995 भनेर चाहिँ के आउँछ त हाम्रो यसमा भ्यालु आउँछ। त्यस्तै गरी यसको अब हामीलाई थ्री नम्बरको के निकाल्नु पर्ने त फेरि अब हामीलाई यहाँनिर चाहिँ हामीलाई आरएल चाहिएको छ।
यो आरएल निकाल्नको लागि हामी फेरि हामीले के गर्छ आइएस माइनस हामीले के गर्ने त आइएस गर्ने, आइएसबाट आइएस घटाइदिइसकेपछि हाम्रो के आउने भयो त नेक्स्ट नम्बरको आरएल आउने भयो। अब आइएसबाट आइएस घटाउने, आइएसबाट आइएस अथवा आइएसबाट एफएस घटाइसकेपछि हाम्रो के आउने भयो त राइज अथवा फल आउने भयो, र बिएसबाट आइएस घटाएपछि राइज अथवा फल आउँछ। यसरी हाम्रो राइज फल के आउँछ त्यसरी हाम्रो आरएल चाहिँ क्यालकुलेसन हुँदै जान्छ। सर म क्यालकुलेसन गर्दै जान्छु र मैले एकचोटि भ्यालुहरू लिएर जान्छु, क्यालकुलेसन तपाईँ सेम अब एक्स यो नम्बरमा हाम्रो आउने आरएल भनेको नि के हो त नम्बर थ्रीको हाम्रो जुन यहाँ छ नम्बर थ्रीमा हामीलाई आउने आरएल भनेको नि के हो त नम्बर टूको आरएलमा हामीले के गर्ने हो त नम्बर टूको आरएल माइनस हामीले फल गर्ने हो। यो गर्दाखेरि चाहिँ कति आउँदो रहेछ अब यहाँ हेरौँ है क्यालकुलेसन गरिसकेपछि, मैले सिधै क्यालकुलेसन गरेर लेखेँ है त 179.575 आउने भयो यसमा। र त्यसै गरी तलको हाम्रो आउँछ यो स्टेपमा हाम्रो आउने भनेको अब हाम्रो यहाँनिर पनि आउँछ आरएल, यहाँ आउने आरएल भनेको म सिधै क्यालकुलेसन गरेर लेखिरहेको छु। अब राइज र फल चाहिँ आफै निकाल्नु होला है त 179.575 पछि हाम्रो अर्को आउने भयो 100 आउने भयो। त्यस्तै गरी अब यसको आरएल आउने भयो, हाम्रो तलपट्टिको आरएल पनि आउने भयो कति 178.545 आउने भयो। र त्यसै गरी अब यसको आरएल आउने भयो अर्को यहाँ आउने भनेको हाम्रो 178.050 आउने भयो। यसरी चाहिँ हाम्रो यहाँसम्म चाहिँ के आयो त आरएलहरू आयो। अब हामीलाई के चाहियो त फेरि अब नेक्स्ट सिस्टम हामीलाई चाहिएको भनेको अब यहाँनिर हामीलाई के चाहिएको छ त यो चाहिएको छ, हामीलाई रिडिङ चाहिएको छ। यहाँनिर हामीलाई के दिएको छ त बिएस रिडिङ सरी एचआई चाहिएको छ। यो सरी यहाँनिर एचआई हुँदैन है त क्वेसन अघि कताबाट यहाँ आएको छ हाम्रो यहाँनिर चाहिँ के चाहिएको छ त यो हामीलाई अब चाहिएको भनेको नेक्स्ट सिस्टम हामीलाई चाहिएको अब यहाँको एचआई चाहिएको छ। यहाँको एचआई निकाल्नको लागि हामीले के गर्छौँ त भन्दा के गर्ने त सहिलोको लागि अथवा हामीलाई थाहा भएको सहिलो स्टेप भनेको के हो त जहिले पनि यहाँ पनि मैले फाउना लेखेँ, यहाँ पनि मैले फाउना लेखेको छु, के फाउना मैले लेखेको छु त जहिले पनि हाम्रो एचआई भनेको आरएल प्लस बिएस हुन्छ भनेको यहाँ आरएल दिएको छ। यो बिएस रिडिङ हामीले जोड्ने यहाँ छ नि बिएस रिडिङ, यो बिएस रिडिङ जोडिसकेपछि हाम्रो के आउने भयो त यो हाम्रो आरएलमा हामीले यो बिएस रिडिङ जोडिसकेपछि हाम्रो यहाँको रिडिङ चाहिँ आउने भयो। यहाँको रिडिङ भनेको कति आउँदो रहेछ क्यालकुलेसन गरिसकेपछि गर्दाखेरि हाम्रो यहाँको रिडिङ भनेको आउँछ म सिधै क्यालकुलेसन गरेर लेखेको छु 179.205 भन्नु हाम्रो यो स्टेपमा आउने भयो। त्यस्तै गरी अब यहाँबाट अरू आरएलहरू क्यालकुलेसन गर्ने क्रमशः हाम्रो के आउनु भयो फेरि अब हाम्रो यो बिएसबाट आइएस घटाइसकेपछि राइज अथवा फल जे आउँछ त्यो घटाउने हो। यहाँ चाहिँ यो क्वेसनमा चाहिँ हामीलाई सबै चाहिँ फल फल मात्र आउँछ कन्टिन्युसली घटिरहेको छ, यहाँ चाहिँ त्यही भएर के हुन्छ फल हुन्छ। फल अब हाम्रो कति फल आउँछ त्यसमा भनेको 0.805 हाम्रो फल आउँछ। अब 178.050 0.805 घटाउँदाखेरि हाम्रो कति आउनु भयो 177.245 भनेर यो स्टेपमा आउने भयो। त्यस्तै गरी नेक्स्ट स्टेपमा आउने भयो यहाँनिर आउँछ हाम्रो हाम्रो यो स्टेपमा आउने भयो। त्यस्तै अब हाम्रो यहाँ सिपी छ यहाँनिर पनि हाम्रो आउने भयो सरी 178 यहाँ भयो भयो 245 यहाँ भयो दुइटै सेम सेम भएछ बराबर भयो एउटै भएछ माथिको तलको यहाँ चाहिँ हाम्रो कति हुन्छ 176.860 यो स्टेपमा आउने भयो। र त्यसै गरी यो स्टेपमा जाने हाम्रो सिबी दिएको छ यहाँनिर हाम्रो आरएल भनेको आउँछ 175.565 भन्नु हाम्रो यसमा आउने भयो। त्यस्तै गरी अब के चाहियो त फेरि अब हामीलाई यही नम्बरको चाहिँ हामीलाई यहाँ जुन नम्बरमा दिएको छ अहिले यही नम्बरको के चाहिएको छ त हामीलाई यहाँनिर चाहिँ हामीलाई एचआई चाहिएको छ। एचआई बराबर फेरि के हुनुभयो त हाम्रो यो आरएल प्लस हाम्रो के गर्ने भयो यो बिएस गर्ने भयो त्यो गरिसकेपछि हाम्रो यहाँनिर एचआई आउने भयो। यहाँनिरको एचआई भनेको हाम्रो कति आउँछ त यहाँनिरको हाम्रो एचआई भनेको आउँछ 176.500 आउने भयो। र त्यस्तै गरी तलको यो तलको हाम्रो नेक्स्ट सिस्टममा अर्को हाम्रो आरएल आउने भयो यहाँनिर हाम्रो आरएल आउँछ
URL भनेको 175.455 र त्यसैगरी तलको आउँछ 174.870 र त्यसैगरी यसको लास्ट स्टेपको हाम्रो आरएल आउँछ 173.955 ल यो आरएलहरू हाम्रो जुन यता आइरहेको आरएलहरू छ यो आरएलहरू हामीले कसरी क्यालकुलेसन गर्यो भन्दा यो आरएलहरू सबै हामीले यो माथिको आरएलबाट चाहिँ के गर्ने हो त राइज फल आयो भने जोड्ने घटन गरेर तलको आरएलहरू आउँछ र सेम यो आरएलहरू छ सेम हामीले राइज फल मेथडमा जसरी आरएल क्यालकुलेसन गर्थ्यौँ आरएल क्यालकुलेसन गर्ने चाहिँ हाम्रो सेम त्यही तरिका नै हो यसमा आरएल क्यालकुलेसन गर्ने चाहिँ त्यस्तो डिफरेन्स केही पनि छैन ल हाम्रो मेन यसमा डिफरेन्स भनेको हामीलाई थाहा हुनु पर्ने भनेको के हो त एचआई मात्र एचआई निकाल्ने भनेको हामीले जहिले पनि के हो त हाम्रो यो फर्मुला चाहिँ हाम्रो चाहिँ एउटा यो फर्मुला चाहिँ हाम्रो चाहिँ याद हुनु पर्यो के छ त यो फर्मुला भनेको हाम्रो एचआई बराबर चाहिँ हाम्रो के छ त आरएल प्लस बिएस भन्दा हाम्रो यो एउटा फर्मुला चाहिँ मेन फर्मुला यता अगाडिको फर्मुला चाहिँ हाम्रो चाहिँ थाहा हुनु पर्यो त्यस्तै गरी अब नेक्स्ट नम्बरको आरएल निकाल्ने त फ्रन्टको अगाडिको आरएल प्लस माइनस राइज फल गरिसकेपछि हाम्रो नेक्स्ट नम्बरको आरएलहरू चाहिँ आउने भयो यसरी चाहिँ हामीले राइज फलको मेथडबाट हामीले क्यालकुलेसन चाहिँ गर्दै जान्छौँ अथवा हामीले निकाल्नको लागि हामीलाई सजिलो हुने चाहिँ यो हो।